के तपाईँ टिकटक युजर हुनुहुन्छ भने आजको यो भिडियो तपाईका लागि। नमस्कार, म सुरेश भट्ट। तपाईलाई स्वागत छ क्विक सपोर्ट च्यानलमा। साथीहरू, भिडियो मन परेमा एक लाइक अनिवार्य रूपमा गरिदिनु होला। यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब बटनमा सब्स्क्राइब गरी साइडमा आउने बेल आइकनमा पनि प्रेस गर्न नभुल्नु होला। साथीहरू, अब टिकटकमा 3 मिनेटको भिडियो अपलोड गरेर टिकटकबाट इन्कम गर्न सक्छौं। हो, तपाईले सही सुन्नुभयो, टिकटकबाट भिडियो अपलोड गरेर इन्कम गर्न सक्छौं। आउनुहोस् जानौं कसरी गर्ने त। टिकटक एपलाई चाहिँ ओपन गर्नु होला। मैले टिकटक एपलाई ओपन गरे। टिकटक एपलाई ओपन गरिसकेपछि टिकटकको प्लस साइनमा चाहिँ क्लिक गर्नु होला। कि टिकटकको प्लस साइनमा क्लिक गरिसकेपछि अपलोड भन्ने अप्सनमा चाहिँ क्लिक गर्नु होला। अपलोड भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईले चाहिँ यो इन्स्योर गर्नुपर्ने हुन्छ कि तपाईको टिकटकमा चाहिँ 3 मिनेटको भिडियो चाहिँ अपलोड भइराखेको छ या छैन। एक्चुअली ट्राई गर्नुहोस्, तपाईकोमा चाहिँ 3 मिनेटको भिडियोहरू सिलेक्ट भइराखेको छ या छैन। छ भने चाहिँ तपाईले चाहिँ यो मोनेटाइजेसनको अप्सनलाई चाहिँ एक्टिभ गर्न सक्नुहुन्छ। यदि छैन भने तपाईले चाहिँ यो गर्न सक्नुहुन्न। साथीहरू भइराखेको छैन भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। तपाईको क्वेशनको सोलुसन दिन्छु साथीहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। र हेर्नुहोस्, मेरो चाहिँ 3 मिनेटको भिडियो सिलेक्ट भएको छ र 3 मिनेटको भिडियो मात्रै एडसेन्स लाग्छ र त्यसमा चाहिँ एड आउँछ। र नर्मली हामीले चाहिँ 60 सेकेन्डको भिडियोमा चाहिँ यो चाहिँ एड आउँदैन है त साथीहरू। र त्यसपछि तपाईले चाहिँ टिकटकको नोटिफिकेसन हेर्नुहोस्। म तपाईलाई टिकटकको नोटिफिकेसन देखाउँछु। टिकटकको नोटिफिकेसन इनबक्समा जानु होला। इनबक्समा हेर्नुहोस्, सुरुमै दिएको छ मेरो टिकटकबाट हेर्नुहोस्। टिकटकबाट यो नोटिफिकेसन आएको छ कि मैले चाहिँ यो एकाउन्टलाई भेरिफाई गरेर टिकटक एकाउन्टलाई भेरिफाई गरेर 3 मिनेटको भिडियोहरू अपलोड गर्यो भने केही समयपछि क्राइटेरिया पार भइसकेपछि पुरा भइसकेपछि मेरो एकाउन्टमा चाहिँ एडसेन्स लाग्छ र मैले एडसेन्स एकाउन्टबाट इन्कम गर्न सक्छु भनेर चाहिँ नोटिफिकेसन आएको छ। अबको केही समयपछि यो एडसेन्स एकाउन्ट चाहिँ लागू हुन्छ भनेर भनिएको छ। साथीहरू, तपाईकोमा चाहिँ यो नोटिफिकेसन आएको छ या छैन इन्स्योर गर्नुहोस् र आफ्नो एकाउन्टलाई चाहिँ भेरिफाई गर्नका लागि भोलि म चाहिँ यसै सम्बन्धी एकाउन्टलाई चाहिँ कसरी भेरिफाई गर्ने, टिकटक एकाउन्टलाई कसरी भेरिफाई गर्ने यस सम्बन्धी भिडियो बनाउँछु र तपाईँ पनि त्यो भिडियोलाई हेरेर आफ्नो चाहिँ टिकटक एकाउन्टलाई भेरिफाई गर्नु होला साथीहरू। आजको भिडियो यति नै। भोलि अर्को भिडियोमा फेरि मिलाउँला है त।